दर्शकहरू नमस्कार। माउन्टेन टेलिभिजन एचडीको नियमित कार्यक्रम माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म राजाराम गौतम। नेकपा एमालेको विगत 1 वर्षदेखिको अन्तरसङ्घर्ष र घर झगडाले अन्ततः केपी ओलीको सरकार गिराएर गठबन्धनको नेतृत्वमा प्रतिपक्षको रूपमा रहेको नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार गठन भइसकेको छ। सरकार गठन भएको 1 महिना पुगिसक्दा पनि सरकारले पूर्णता पाउन सकेको अवस्था छैन। बालुवाटारबाट बालकोटसम्मको यात्रा तय गर्नु परेको निवर्तमान प्रधानमन्त्री जो एमालेका अध्यक्ष हुनुहुन्थ्यो, उहाँले अहिले पछिल्लो समयमा आफ्नै पार्टीका नेताहरू बीचमा जति पनि कटाक्ष गर्दै हुनुहुन्छ, प्रतिपक्षको प्रति प्रश्न पनि प्रति जवाफ पनि त्यस्तै किसिमका आइरहेका छन् एमालेका नेताहरू बीच। किन यो क्रम निरन्तर अगाडि बढिरहेको छ? नेकपा एमाले भित्रको आन्तरिक कलहले निम्तिएको द्वन्द्वको प्रभाव नेपाली समाजमा नराम्रोसँग परेको छ। के अब एमाले एक भएर जाने अवस्था अझै बाँकी छ या अब लगभग एमाले फुट्ने अवस्थामा पुगेको हो? किन रोकिँदैन एमालेका नेताहरू एकअर्काप्रतिको कटाक्ष? यिनै विषयको साथमा आज हामी नेपालको शिक्षाको क्षेत्रमा देखिएको व्यथिति र दीर्घकालीन समाधानको उपायका बारेमा नेकपा एमालेकी नेत्री तथा अनेरा सोभियुकी उपाध्यक्ष सुनिता बरालसँग माउन्टेन संवादमा रहनेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। सर्वप्रथम त तपाईँलाई बधाई छ कि अब तपाईँ नेत्री मात्र रहनु भएन, लेखिका पनि बन्नुभयो। हार्दिक धन्यवाद। यो चाहिँ अब सुरुवात गरेको छु। केही लेखहरू मार्फत सुरुवात भएको यात्रा किताबबाट पनि सुरुवात भएको छ। अब यसमा तपाईँहरूको शुभेच्छा, यो हौसला, यसको पनि अहम भूमिका छ। हार्दिक धन्यवाद। अब त आजको कार्यक्रम यहीँबाट सुरुवात गर्नु पर्यो कि लेखिकाको रूपमा समृद्धिप्रतिको सङ्कल्प नामक पुस्तक आम पाठक दर्शक श्रोतामा ल्याइसके पछाडि अब यो पुस्तकबाट के दिन खोज्दै हुनुहुन्छ? यो पुस्तक आफैमा अब यो चाहिँ मैले सोचेको मेरो योजना, मेरो चाहिँ एउटा माइन्डसेट हुन्छ नि लेख्दै गर्दा, यो नाम सङ्कल्प राखिएको छ। मुख्यतः यो के सङ्कल्प गर्ने भन्दाखेरि समृद्धिप्रतिको सङ्कल्प हो। समृद्धि आफैमा यति धेरै ठुलो विषय हो जसमा हाम्रा जीवनका सबै आयामहरूलाई जोडिन्छन्। समग्रतामा शिक्षा, स्वास्थ्य, राज्यका सबै प्रणालीहरू मार्फत सच्याउँदै गएर अथवा कमजोरीहरूलाई अझ बढी समृद्ध मजबुत बनाउँदै गएर समग्रतामा देशलाई समृद्धिमा पुर्याउने हाम्रो जुन साझा लक्ष्य छ, सुखी नेपाली समृद्ध नेपालको जुन परिकल्पना गरिएको छ, यो कुरालाई स्थापित गर्नका लागि र यो कुरा स्थापित गर्दै नेपालीहरूलाई खुसी बनाउने कुरामा मैले मेरो तर्फबाट आफूले देखेका, गरेका, भोगेका र मेरो कार्यक्षेत्रमा आइपरेका ती समग्र विषयहरूलाई मैले यो तहमा मजबुत बनाउनलाई आफ्नो तहबाट प्रयास गर्छु भन्ने कुराप्रतिको मेरो सङ्कल्प हो। जीवनमा पुस्तक लेख्छु भनेर कहिले कल्पना गर्नुभएको थियो? के कुराले डोर्यायो आज पुस्तक लेख्नसम्म? त्यस्तो योजना थिएन। यो अनेरा सुब्युको यात्रा सुरु भए पछाडि पढ्ने एउटा विद्यार्थीका नाताले पढ्ने कुरा त स्वाभाविक छ, तर अनेरा सुब्युसँग जोडिएपछि अरू विभिन्न सामाजिक कुराहरू, अरू विभिन्न साहित्यिक कुराहरू र राजनीतिसँग त झन् हामी प्रत्यक्ष जोडिहाल्यौँ। यी सबै सन्दर्भहरूसँग जोडेर अध्ययन गर्नुपर्ने हाम्रो अनिवार्य आवश्यकता हो, किनभने समाज, जीवन र शिक्षा अनिवार्य शर्तभित्र पर्छन् अनेरा सुब्युको आन्दोलनका लागि। यसरी अध्ययन गर्ने क्रममा अब मैले मात्रै बुझेर भएन र सबै ठाउँमा मैले बुझाउनु पर्ने पङ्क्ति अथवा विशेषतः विद्यार्थी पङ्क्तिलाई बुझाउनका लागि म आज एउटा चाहिँ जिम्मेवारीमा छु भने अर्को पक्षबाट हेर्दाखेरि हामी समाजको चाहिँ एउटा अगुवा, एउटा चाहिँ अभियन्ता पनि हौँ। हामीले कति गर्न सक्छौँ त्यो चाहिँ हामीले हाम्रा भूमिकाहरूले निर्भर गर्ने कुरा हो। त्यसकारणले अब लेखेर प्रकाशित गर्न थालेपछि चाहिँ म जहाँ पुग्दिनँ त्यो ठाउँमा पनि ती लेखहरू पुग्ने भए। त्यसकारणले मैले लेखहरू लेख्न थालेको चाहिँ यो यसरी सुरुवात भएको थियो र यो क्रम निरन्तरता हुँदै गर्दा आजसम्म चाहिँ धेरै लेखहरू लेखेँ। तीमध्ये केही चाहिँ जो समय सान्दर्भिक र अलिकति लामो समयसम्म अर्थ राख्ने खालका छन् र सन्देश दिने खालका छन्, ती सबैलाई समेट्ने प्रयास गरेको हो। यसरी जोडियो भनौँ। किताबै लेख्छु भन्ने कुराको कल्पना थिएन, तर लेखहरू लेख्दै गर्दा त्यो चाहिँ योजना आफै निर्माण हुँदै जाने कुरा रहेछ।
यहाँको समृद्धिप्रतिको सङ्कल्प पुस्तकले समेट्न खोजेको कुरा र कुन किसिमको समृद्धिको परिकल्पना गर्नुभएको छ पुस्तक मार्फत? मैले गरेको चाहिँ 2-3वटा पक्षहरू छन् यसमा विशेषतः। एउटा कुरा मुख्यतः म अहिले विद्यार्थी आन्दोलनसँग प्रत्यक्ष जोडिएको भएर विद्यार्थी आन्दोलन जुन चाहिँ हामीले इतिहासलाई हेरेर साँच्चै धेरै गौरवान्वित हुन्छौँ, तर रियालिटी त वर्तमान हो। त्यो वर्तमानमा हामी कति गौरव गरिरहेका छौँ र हामीले कस्तो भूमिका निर्वाह गरिरहेछौँ, आजको आवश्यकता के हो, यो 2-3वटा पक्षलाई एनालाइसिस गरेर अब हामीले हिजोको इतिहासलाई सम्मान गर्दै त्यसलाई परिष्कृत गर्दै आजको आवश्यकता बमोजिमको विद्यार्थी आन्दोलन बनाउन आवश्यक छ भन्ने कुरालाई विशेष जोडी दिएको छ। दोस्रो कुरा, हाम्रा सामाजिक विकृतिहरूलाई निर्मूल गर्नका लागि अब हामी सामाजिक अभियन्ता बनेर गाउँ गाउँसम्म पुग्न चाहिँ युवा विद्यार्थी आवश्यक छ। किनभने आज पनि छाउपडीका नाममा, बोक्सीका नाममा, जातीय विभेदका नाममा धेरै खालका विकृतिहरू अझ पनि समाजमा छन्। हामी ग्लोबलाइजेसनको यो ठाउँमा पुगिसक्यौँ, तर पनि हामीसँग आज पनि अमानवीय घटनाहरू घटिरहेका छन् यो समाजमा। यसलाई निर्मूल गर्नका लागि हामी नै त्यो कुराको अभियन्ता बन्नुपर्छ भन्ने कुरा चाहिँ अलिकति सन्देश केही पाटोले दिन खोजेको छ। र तेस्रो कुरा, हामीले व्यवस्थामा परिवर्तन गऱ्यौँ, संविधान नयाँ बनायौँ, तर यो गणतान्त्रिक व्यवहारलाई हामीले कति मजबुत बनाउन सकेका छौँ? आज हाम्रा जनप्रतिनिधिहरू कति धेरै जवाफदेही हुनुभएको छ? व्यवस्थाप्रति हामीले कति न्याय गर्न सकेका छौँ? यो व्यवस्थालाई न्याय गर्न सकेनौँ भने हामीले सोचेको समृद्धिको कल्पना पुरा गर्न सकिँदैन। त्यसकारण जनप्रतिनिधिहरूलाई जनउत्तरदायी बनाउने कुरामा हामीले घचघच्याइरहनुपर्छ, उहाँहरूका कामलाई खबरदारी गरिराख्नुपर्छ र सकारात्मक कामलाई सहयोग गर्दै कमजोरी भएका ठाउँमा सच्याउनका लागि अनुरोध गर्नुपर्छ भन्ने कुरालाई पनि लक्षित गरिएको छ। र चौथो कुरा चाहिँ, म नेकपा एमालेसँग जोडिएर राजनीतिक पृष्ठभूमिमा छु भनेपछि आज हामीले राजनीतिक को चाहिँ मेन कोर्समा मुख्य चाहिँ दिशामा अगाडि बढिरहँदा हामी वैचारिक रूपमा पनि प्रष्ट हुनुपर्छ र वैचारिक रूपमा प्रष्ट हुँदा भएपछि त्यो प्रष्टतालाई हामीले कार्यान्वयन गर्न सक्नुपर्छ। आज जनताको बहुदलीय जनवादलाई जसरी हामीले वकालत गरिरहेका छौँ, त्यो कुरालाई व्यवहारमा कति इम्प्लिमेन्ट गरेका छौँ त? त्यो आफूप्रति पनि प्रश्न छ र समग्र नेकपा एमालेमा आस्था राख्ने र नेकपा एमालेप्रति भरोसा गर्नुहुने सम्पूर्ण नेपालीहरूलाई पनि मैले यो कुराप्रति सचेत गराउँदै घचघच्याउनुपर्छ र यो कुराप्रति तपाईँहरूले खबरदारी पनि गरिरहनुपर्छ भन्ने कुरा पनि उठाउन खोजेको छु। विशेषतः यी 4वटा पक्षलाई समेट्ने प्रयास गरिएको छ। त्यसैबाट झिकेर एउटा प्रश्न तपाईँलाई तिर्साएँ, पार्टीभित्रको वैचारिक प्रष्टतालाई हजुर यहाँले युवा राजनीतिज्ञको हिसाबले कसरी मूल्याङ्कन गर्नुभएको छ? प्रष्ट हुन जरुरी छ, तर हामीले जुन विचार अवलम्बन गरेका छौँ त्यसको व्यवहारमा 100% प्रष्टता चाहिँ देखिने कुरामा केही कमजोरी देखिएका छन्। मेरो चाहिँ बुझाइ यस्तो छ। यहाँले पुस्तकमा उठाउनु भएको गणतन्त्र, लोकतन्त्र, बहुदलीय जनवादका प्रसङ्ग, अहिलेको यो अवस्थामा भइरहेको वर्तमान राजनीति, सरकार गठन र सञ्चालनको कुरा त एउटा ठ्याक्कै विपरीत दिशातिर नै देखिन्छ, होइन? के कारणले यहाँको दृष्टिकोणले विपरीत दृष्टिकोणभन्दा विपरीत ध्रुवमा देशको राजनीति बगिरहेको छ भन्ने देख्नुहुन्छ? यस्तो हो, अब यो पुस्तक मेरो विचार भयो। विचार चाहिँ फेरि यो एकदम फरक कुरा होइन। हामीले देखेका व्यवहारहरू, हामीले भोगेका चाहिँ अनुभूतिहरू र कै प्रस्फुटन हो। तर तपाईँले भन्नुभएको कुरा केही हदसम्म सत्य छ। आज हामीले जुन जनमत पाएका थियौँ, पार्टीको कोणबाट हेर्दा जुन जनमत पाएका थियौँ, त्यसलाई सामान्य स्वार्थका कारणले हामीले देशलाई न्याय गर्न सकेनौँ। त्यसमा को कति भागीदार भए, त्यो कसले कति दोष लिनुपर्छ, दोषी हुनुपर्छ भन्ने कुरा प्रष्ट छ। आफ्ना आन्तरिक केही समस्याहरू, आफ्ना कुनै इच्छाहरू, सामान्य नियुक्तिका प्रसङ्गहरूलाई जोडेर, सामान्य प्राविधिक पक्षहरूलाई जोडेर आज समग्र राजनीतिमा र राष्ट्रिय राजनीतिमा फरक पर्ने गरी सबैभन्दा ठुलो कुरा त आफूले प्रतिनिधित्व गरेको पार्टीलाई धोका दिने गरी, आफूलाई मतदान गर्ने जनताको विश्वासप्रति घात गर्ने गरी गरिएका कामहरू चाहिँ गलत हुन्। अब यसलाई सच्याउनका लागि पनि फेरि विचारमा प्रष्टता र अझ बढी हाम्रो युवा पङ्क्तिको अग्रसरता आवश्यक छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसकारणले अब अरू अल्मलिएको कुराले म विचारमा अल्मलिने कुरा त भएन। त्यसकारणले मैले मेरो विचारको प्रष्टतालाई प्रकट गर्न खोजेको हो। के लाग्छ
एउटा विचार प्रदान गरिसक्दाखेरि र व्यावहारिक रूपमा आफू त्यहाँ पार्टीभित्र पनि एक लेभलको त सङ्घर्ष त सधैँभरि चलि नै रहन्छ नेतृत्वको लागि। यो सबै गरिरहँदाखेरि अघिल्लो पुस्ताले पछिल्लो पुस्तालाई स्वीकार गर्न सकेको अवस्था छ सहजै? यस्तो हो, राजनीतिका धेरै आयामहरू हुन्छन् जसभित्र महत्त्वपूर्ण कुरा विचार हुँदै हो। त्यो सँगसँगै विचारको प्रष्टतालाई कार्यान्वयन गर्नका लागि हाम्रा व्यवहारहरू अर्थपूर्ण हुन्छन्। विचार आफैमा मूर्त सबै कुरा स्थापित गर्नलाई पूर्ण पनि हुँदैन। त्यसकारणले यो मेरो आजसम्मको अनुभवले के भन्छ भने राजनीति सबैभन्दा जटिल र सङ्घर्षपूर्ण ठाउँ हो। राजनीति व्यक्तित्वहरूप्रति लाउने लान्छना चाहिँ त्यो ठाउँमा पुग्न नसकेकाहरूले लगाउने कुरा हो। यसमा फेरि मैले अरू सबै केही गर्न नसक्ने छन् भनिरहेको होइन। यसका आयामहरू विभिन्न खाले छन् र यी सबै आयामहरूलाई समेटेर अगाडि बढ्ने व्यक्ति मात्रै राजनीतिमा टिकिरहन सक्छ। मेरो चाहिँ बुझाइ यस्तो छ। त्यसकारणले अर्को पुस्ताले स्वीकारला भनेर बसेँ भने मलाई कसैले स्वीकार्नेवाला छैन भन्ने कुरा मलाई थाहा छ। मैले त्यहाँभित्र पनि सङ्घर्ष गर्ने हो, मेरो आफ्नो दृष्टिकोणलाई स्थापित गराउने हो र मैले पार्टीका मान्यताहरूलाई आत्मसात गर्दै मेरा व्यवहारहरूलाई त्यही अनुरूप अगाडि बढाउने कुरामा मेरो यात्रा निरन्तर छ। यात्राको निरन्तरताले गन्तव्यमा पुग्छु भन्ने मेरो विश्वास छ। जीवनमा 1 दशकभन्दा बढी राजनीतिमा होमिनु भएको तपाईँ र तपाईँका अनुभवमा यी अक्षरहरूमा आइराख्दाखेरि यहाँले उठाउँदै आउनुभएको राजनीति विचारले अगाडि बढ्ने हो, लान्छना आरोप प्रत्यारोपले राजनीति अगाडि बढ्दैन भन्ने कुरालाई स्थापित गर्न तपाईँ लागिरहँदा विगतका नेताहरूका भनाइले पनि तपाईँलाई त्यसतर्फ डोर्यायो होला वा अध्ययनले पनि डोर्यायो होला, विविध आयामहरू होलान्। तर वर्तमान राजनीतिमा नेपाली परिवेशको अहिलेको राजनीतिमा सबभन्दा बढी यदि लान्छना कुनै पार्टीमा लगाइन्छ एकअर्कापट्टि भने तपाईँहरूकै पार्टी नेकपा एमालेमा लगाइन्छ, जसमा पनि विशेषतः पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता बीच माधव नेपाल बीच भएको एकअर्का प्रतिको आरोप र कटाक्ष हेर्ने हो भने यो एउटा नेपालकै उदाहरण हुने अवस्थामा आइपुगेको छ। यसलाई कसरी लिनुहुन्छ? यस्तो हो, यो चाहिँ नेपालको मात्रै होइन। मलाई के लाग्छ भने विश्व राजनीतिमा नै यस्तो खालको प्र्याक्टिस हुँदैन होला जुन माधव नेपाल कमलले गर्नुभयो। आफ्नो पार्टीको सरकार छ, केपी ओली त व्यक्ति हो नि त, पार्टी त नेकपा एमाले हो। त्यो नेकपा एमालेको अध्यक्ष भएका कारणले, दलको नेता भएका कारणले, पार्टीले पठाएका कारणले केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँसँग सयौँ असहमतिहरू हुन सक्लान्, तर उहाँले अझ पनि अहिले हामीले अझ बढी एनालाइटिकल रूपमा कुराकानी गर्न थाल्यौँ भने माधव नेपाल कमलले गर्नुभएका असहमतिहरू के हुन् भनेर हेर्दाखेरि प्राविधिक कुराहरू, कतापट्टि कुर्सी फर्काएर राखे, कसलाई नियुक्ति गर्दाखेरि मलाई सोधे कि सोधेनन्, मैले भनेको एउटा राजदूत पर्यो कि परेन, एउटा मैले भनेको डिजी पर्यो कि परेन, यस्ता खालका विषयहरूबाट सुरुवात गरेर आज आफ्नो पार्टीलाई सरकारबाट बाहिर्याउनेसम्मको जुन खालको उहाँले अभ्यास देखाउनु भयो, संसदमा गरिएको चाहिँ त्यो मतदान, त्यो चाहिँ राजनीतिक रूपमा अपराध हो। राजनीतिक अपराध चाहिँ त्यस्तोलाई भन्छन्। हामी बाहिर गर्ने विचार नमिलेकासँग चाहिँ कहिलेकाहीँ मतभेद हुने, त्यस्ता खालका गतिविधि हुने, त्यो व्यवहार हुने, त्यो फरक कुरा हो, त्यो चाहिँ राजनीति नै हो। तर यस्तो खालको काम चाहिँ राजनीतिक अपराध हो। त्यसकारणले यो घटनाको रिफ्लेक्सनका आधारमा यस्ता खालका टिका टिप्पणीहरू भएका छन् जुन चाहिँ अब आजको परिस्थितिको उपज हो भन्ने लाग्छ मलाई। योभन्दा बढी मैले यो विषयमा टिप्पणी गरिनँ। शासन जस्तोसुकै भए पनि, जस्तोसुकै आए पनि शासनले जनतालाई सेवा प्रवाह कसरी गरिरहेको छ भन्ने कुराले महत्त्वपूर्ण राख्दछ। के देख्नुहुन्छ वर्तमान राजनीतिमा विचार र व्यवहार बिचको तालमेल छ भन्ने देख्नुहुन्छ? के हामी शासित भएकाहरू सरकारसँग खुसी हुने ठाउँ छ? यस्तो छ, अब विचार र व्यवहार, विचारले व्यवहारलाई निर्दिष्ट डोर्याउने हो। त विचार अनुसार व्यवहार चाहिँ 100% भयो भने हामी समृद्धिमा पुग्छौँ होइन। त्यसकारणले पूर्ण त छैन, यो कुरा हामीले स्वीकार्नुपर्छ। तर हामीले जुन शासन प्रणालीलाई स्थापित गर्न खोजिरहेका छौँ, यो कुराका लागि अनिवार्य शर्त भनेको देशमा स्थायित्व नै हो। जब स्थायित्वलाई हामीले टिकाइराख्न सक्दैनौँ, स्थायित्व भनेको हामीले निश्चित व्यवस्था त गरेकै छौँ नि, 5 वर्ष पछाडि सरकार परिवर्तन हुने कुरा त स्वाभाविक छ।
होइन जनमतबाट त्यो खालको व्यवस्थालाई पनि हामीले आत्मसात गर्न सकेनौँ र स्थापित गर्न सकेनौँ। त्यो कुराको उपज चाहिँ आज जनप्रतिनिधिहरूदेखि लिएर प्रशासनिक क्षेत्रको पनि जवाफदेहिता कमजोर बनेको कुरा चाहिँ साँचो हो। त्यस कारणले यो कुरालाई पनि विशेष गरेर सच्याउनका लागि र मजबुत बनाउनका लागि राजनीतिक दलहरू नै तयार हुनुपर्छ। राजनीतिक दलहरूले आफूले गरेको प्रतिबद्धता र आफूले स्थापित गर्न खोजेको विधिलाई न्याय गर्ने हो भने देशलाई स्थायित्वको आवश्यकता छ र स्थायित्व जुन जनताप्रति जवाफदेहीपूर्ण हुन्छ, मलाई चाहिँ यस्तो लाग्छ। त्यस कारणले यसलाई अझ बढी सच्याउन आवश्यक छ। समृद्धिप्रतिको सङ्कल्प आइरहँदाखेरि पुस्तकमा समृद्धि, विकास, राजनीति, वाद विचारहरूका बारेमा आफ्ना दृष्टिकोण अगाडि सारिरहँदा के तपाईँको पार्टी र वर्तमान अध्यक्ष केपी शर्मा ओलीका सबै काम कारबाहीप्रति तपाईँ पूर्ण रूपमा सन्तुष्टि हुनुहुन्छ? अहिले जुन किसिमका राजनीतिक सङ्क्रमण भइरहेको छ एमालेभित्र, यसको दोष पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई कति जान्छ? अब उहाँ पार्टीको प्रमुख हो, त्यस कारणले अब उहाँले चाहिँ कुनै पनि कुराप्रति जवाफदेही हुनु पर्दैन, मैले यसो भन्दिनँ। पार्टी प्रमुखले सबभन्दा बढी जिम्मेवारी लिनुपर्छ। तर अहिले भएको घटनासँग सम्बन्धित भएर हेर्दाखेरि केही समय अगाडि हाम्रा बिचमा चाहिँ हाम्रो पार्टी अर्को पार्टीसँग चाहिँ एक भएर अगाडि बढेको थियो। त्यो एउटा परिस्थिति थियो र त्यति बेलाको राजनीतिक अवस्था, पार्टीभित्रको राजनीतिक अवस्था पनि फरक तरिकाले अगाडि बढेको थियो। किनभने पार्टीमा 2 जना अध्यक्षहरू हुनुहुन्थ्यो, एकजना अध्यक्षले चाहिँ पार्टीभित्रको काम गर्ने, एकजना अध्यक्षले सरकार सञ्चालन गर्ने भन्ने सहमति गरिएको थियो र त्यति बेला भएका चाहिँ सबै कामहरू सबैलाई सहज हुने गरी नभएका हुन सक्छन्। तर पछिल्लो समयमा जति अदालतको चाहिँ फैसला पश्चात हामी नेकपा एमाले बन्यौँ र नेकपा एमाले बन्दै हामी अगाडि बढे पश्चातका चाहिँ व्यवहारहरू हेर्ने हो भने पार्टीलाई मजबुत बनाउनुपर्छ, जोगाउनुपर्छ भन्ने कुरामा पहल नगरेको जस्तो मलाई लाग्दैन। र दोस्रो कुरा, सरकारसँग जोडेर हेर्दाखेरि पनि आज हामीले देखिरहेका छौँ यति धेरै ठुला आयोजनाहरू बनेका छन्, होइन, गौरवपूर्ण आयोजनाहरू बनेका छन् र सामान्यदेखि आज देशभरि धेरै जसो ठाउँमा केही गाविस, केही नगरपालिकादेखि बाहेक सबै ठाउँमा चाहिँ मान्छेका घर अगाडि चाहिँ सडकहरू पुग्ने काम भएको छ। पहिले सडक पुगेका ठाउँमा ती सडकहरू पक्की बनेका छन्। मान्छेले खानेपानीको व्यवस्थापन, यातायातको व्यवस्थापन गर्नेदेखि लिएर यो सामान्य कुरादेखि लिएर मान्छेका चाहिँ सपनासँग जोडिएका धेरै ठुला गौरवका आयोजनाहरू बनेका छन्। आज तपाईँले चाहिँ भनौँ आज धरहरालाई तपाईँले यो धरहरा मेरो देशको हो, मेरो हो भन्न सक्ने कि नसक्ने, रानी पोखरीलाई भन्न सक्ने कि नसक्ने। आज यो देशको विडम्बना कस्तो छ भने अर्काले गरेको कामको चाहिँ एप्रिसिएट गर्न नसक्ने, होइन, आत्मसात गर्न नसक्ने। किनभने यो भनेको त देशमा आज सरकारको प्रमुख हुँदाखेरि आज शेरबहादुर देउवाले हो नि त प्रधानमन्त्रीको काम गर्ने। अब केपी ओलीले मैले योजना बनाएको थिएँ भनेर उहाँले काम गर्ने परिस्थिति त आजको त होइन। त्यस कारणले हिजोको प्रधानमन्त्रीले गरेको काम आजको प्रधानमन्त्रीले आत्मसात गर्ने कि नगर्ने, यति धेरै विडम्बनापूर्ण चाहिँ कुरा छ। जति बेलादेखि शेरबहादुर देउवा अझ जनमतबाट पनि आउनुभएको होइन, हामी सबैलाई थाहा छ, परमादेशबाट आउनुभयो, तर पनि त्यो दिन बेलुकादेखि धरहरामा बत्ती बल्दैन क्या। हाम्रो देशको विडम्बना यो छ नि त। त्यस कारणले गरिएका कामहरू चाहिँ धेरै छन्। केपी ओली सरकारले एउटा योजना बनाएर यतिको सपना देख्नुपर्छ भन्ने बनाउने कुरामा चाहिँ हरेक नेपालीलाई महत्त्वाकांक्षाले हामीलाई चाहिँ सपना देख्न सिकाउँछ। त्यो सपनालाई सार्थक बनाउन हामीले परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने कुराको चाहिँ बलियो आधार बनाउनका लागि केपी शर्मा ओली सफल हुनुभएको छ, यो चाहिँ मलाई लाग्छ। र अरू धेरै हाम्रा विकास निर्माणका कामहरू चाहिँ धेरै भएका छन्। खेलकुददेखि लिएर विमानस्थलसम्म, हाइड्रो पावरका चाहिँ धेरै आयोजनाहरूदेखि लिएर सडक निर्माणसम्म, यस्ता खालका धेरै गौरवका आयोजनादेखि लिएर हाम्रा सामान्य दैनिक जीवनमा आवश्यकता पर्नेसम्म धेरै काम भएका छन्। यो कुरालाई चाहिँ हामीले स्थापित गर्नुपर्छ। यो स्थापित गर्ने कुरा नेकपा एमालेका लागि मात्रै होइन, आम नेपाली जनताका लागि र हाम्रो जीवनलाई समृद्धिको गोरेटोमा डोर्याउनका लागि हो। के युवाहरू अध्ययनशील छन्? म तपाईँलाई एकचोटि फ्ल्यासब्याकमा लिएर जान चाहन्छु। झापाको जनतामावि गौरादहमा पढेका ती साथी मध्ये तपाईँ अध्ययनका क्रममा विराटनगरको गोग्राहा क्याम्पस हुँदै काठमाडौँको त्रिभुवन विश्वविद्यालयसम्म आइपुग्दाखेरि कति साथीले
जो झापामा पढ्थे, तपाईँसँग विद्यालयमा पढ्थे, ती साथीले आजको त्रिभुवन विश्वविद्यालयसम्म आइपुग्दाखेरि कति साथीले सँगसँगै डिग्री हासिल गर्न सक्ने अवस्थामा आइपुगे। मैले यो फ्ल्यासब्याकमा किन लान खोजेको भने नेपाली शैक्षिक अवस्था, नेपालको शिक्षाको अवस्था कहाँनेरि छ भनेर अरूसँग तुलना गर्ने भन्दा नि अहिले आफैसँग तुलना गर्दाखेरि चाहिँ धेरै राम्रो होला जस्तो लाग्यो। अब यस्तो छ, मैले झापालाई मात्रै केन्द्रित बनाएर हेर्दा चाहिँ धेरै साथीहरू स्नातकोत्तर गर्नु भयो कि भएन त्यो चाहिँ मलाई ठ्याक्कै अब धेरै समय ग्याप पनि भयो त्यो थाहा छैन। तर पनि धेरै साथीहरूले एउटा तहसम्मको भनेको स्नातक तहसम्मको अध्ययन चाहिँ त्यहाँबाट चाहिँ गर्नुभएको छ होइन। तर अझ अब मैले चाहिँ यहाँ बसेर बोल्दा झापा चाहिँ तुलनात्मक रूपमा अलिकति बढी शिक्षित, अलिकति फेरि तराईको जिल्ला भएको भएर सहज पनि छ र शैक्षिक संस्थाहरूको पनि अभाव छैन त्यहाँ। त्यस कारणले अध्ययन गर्नलाई निरन्तरता दिने कुरामा धेरै असहज हुने परिस्थिति निर्माण हुँदैन झापामा। तर तपाईँले जोड्न खोज्नु भएको अर्को कुरासँग म कुन कुरासँग चाहिँ सहमत छु भने आज समग्रतामा हामीले मेरो उमेर समूहका युवाहरूलाई हेर्दाखेरि त्यो सहजता हामीले प्रदान गर्न सकेका छैनौँ। अझ पनि यस्ता धेरै जिल्लाहरू छन् जुन जिल्लामा स्नातक तहसम्मको पढाइ पनि सबै विषयमा हुँदैन। त्यस कारणले यो शिक्षाको क्षेत्रलाई र सहज उपलब्धतालाई जुन हामीले संविधानमा व्यवस्था गरेको कुरालाई नै कार्यान्वयन गर्ने कुरा पहिलो चुनौतीको कुरा छ। किनभने त्यो विद्यालय शिक्षासँग जोडिएको कुरा, आधारभूत शिक्षालाई चाहिँ अनिवार्य र निःशुल्क भनिएको छ, त्यो कुरालाई कार्यान्वयन गर्ने कुरा नै आज हामीसँग चुनौती छ। यो सँगसँगै आज चाहिँ विद्यालय शिक्षा भनेर कक्षा 12सम्म गरिएको शिक्षालाई कति हामीले परिणाममुखी बनाउन सकेका छौँ अथवा कति चाहिँ जीवन उपयोगी बनाउन सकेका छौँ। 12 कक्षा पढेर निस्किएको बाहिर निस्किएको विद्यार्थीले कति अब म बाँच्न सक्छु भन्ने आत्मविश्वासका साथ बाहिर निस्किन्छ भन्दा यो कुरामा अझ कमजोरी छ। त्योभन्दा फर्दर युनिभर्सिटीको चाहिँ शिक्षा भनेको त हामीले विज्ञ उत्पादन गर्ने शिक्षा हो। विज्ञता चाहिँ समग्रतामा हेर्दा ठुलो जनशक्ति विज्ञताको चाहिँदैन, तर जीवन बाँच्न सक्ने श्रमसहितको जनशक्ति हामीलाई ठुलो सङ्ख्यामा चाहिन्छ। त्यस कारणले अहिले हामीले विद्यालय शिक्षालाई नै त्यो तहमा परिष्कृत गर्न सकिरहेका छैनौँ, पुर्याउन सकेका छैनौँ भने विश्वविद्यालय तहका चाहिँ सहजतालाई त हामीले एकदम ठुलो चुनौतीका साथ सहजीकरण गर्ने कुरा हाम्रो चुनौती नै छ। शिक्षालाई सहज पहुँचमा स्थापित गर्न नसक्नुमा कसलाई दोष देख्नुहुन्छ? यसमा त राज्य र राज्यको नीति नै हो। मुख्यतः राज्यभन्दा ठुलो कुरा अरू केही पनि हुँदैन। राज्यले नीति बनाउने र त्यो नीति अनुसारको कार्यान्वयन गर्ने कुरामा तदारुकता देखाउने कुरा नै प्रमुख कुरा हो। र त्यो सँगसँगै आज हाम्रो देशमा भएका स्थापित भएका विश्वविद्यालयहरू पनि केही हदसम्म दोषी छन्। किनभने आज हामीले गणना गऱ्यौँ भने 11, 12, 13वटा विश्वविद्यालय पुगिसक्दाखेरि आज ती विश्वविद्यालयका उत्पादनहरू कहाँ छन् त भनेर हामीले खोज्दा एकदमै अपेक्षा गरे अनुसारको पाउँदैनौँ। त्रिभुवन विश्वविद्यालय सबैभन्दा पुरानो विश्वविद्यालय भनिए तापनि त्यहाँबाट आएको उत्पादन पनि अहिले पछिल्लो समय केही चाहिँ सेमेस्टर प्रणाली पढाइ हुन थालेर केही विद्यार्थीहरू नियमित अध्ययन गर्ने त्यो एउटा वातावरण बन्दैछ। तर पनि त्यो अध्ययनका लागि अध्ययन भन्दा पनि आज जीवनका लागि अध्ययन गर्ने खालको चाहिँ हामीले विश्वविद्यालयका कोर्सहरू डोर्याउन सकेका छैनौँ। विज्ञता उत्पादन गर्ने विश्वविद्यालयहरू निर्माण गर्न नसकेको कुरा साँचो हो। त्यो बाहेकका अरू विश्वविद्यालयहरू जो पछिल्लो समय खुल्दैछन् र स्थापित हुँदैछन् ती विश्वविद्यालयले केही प्राविधिक शिक्षा पढाउने प्रयास गरेका छन्। जीवन उपयोगी आजै जीवनसँग जोडिएको शिक्षा अध्ययन अध्यापन गराउने प्रयास उनीहरूको अलि बढी छ। अब त्यहाँको चाहिँ जनसङ्ख्या उनीहरूको क्यापेसिटी कम भएका कारणले अलिकति व्यवस्थापनमा सहजता जस्तो देखिए तापनि अपेक्षा गरे अनुसारको पर्याप्तता छैन। पढेकालाई सर्टिफिकेट राखेर लोन उपलब्ध गराउने, विदेशमा रहेकालाई नेपाल फर्काएर उनीहरूलाई पनि व्यवसायिक लोन दिने, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम जस्ता योजनाहरू, यसको प्रभावकारिता, अवसर र चुनौती कसरी हेर्नुहुन्छ? यो हाम्रो सपना थियो, अझ बढी अन्य राष्ट्रव्यूहको सपना। युवाहरूले
खोजेको कुरा अनि राजसिंहले देखेको सपना जुन चाहिँ निर्णय भएको छ राज्यका तर्फबाट। यसमा पहिला यो कुरा स्थापित शैक्षिक लोनसँग कुरा जोडेर हेर्दा पहिला चाहिँ अघिल्लो कार्यकालमा विष्णु पौडेलले अर्थमन्त्री हुँदा स्थापित गर्नुभएको थियो र अहिले फेरि हामीले त्यसलाई कार्यान्वयन गर्नका लागि यसलाई तपाईँले आर्थिक हैसियतसँग पनि जोडेर अलिकति दिनु होला है। हजुर गरेका छौँ होइन। र यो चाहिँ अहिलेको हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली उहाँको पनि एउटा सपना हो र त्यसलाई सहजीकरण गर्नका लागि र स्थापित गराउनका लागि तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले पनि भूमिका खेल्नुभयो। त्यसमा हामी चाहिँ निरन्तर उहाँहरूलाई खबरदारी गर्ने भूमिकामा थियौँ र यो आम विद्यार्थीका लागि आम युवाका लागि एकदमै ठुलो अवसरका रूपमा मैले लिएको छु। तर यो अवसरलाई स्थापित गर्दै कार्यान्वयन गर्ने चुनौती चाहिँ हामीसँग छ, तर केही सहजता भएको छ। आजभन्दा चाहिँ 5-7 वर्ष अगाडिदेखि स्थापित भएको यो कुरा अहिलेको चाहिँ गत बजेट भाषणमा आएको कार्यविधि र त्योसँग जोडिएको ब्याङ्किङ क्षेत्र राष्ट्र ब्याङ्कसँग जोडिएको र बनाइएको कार्यविधि र उहाँहरू मार्फत गरिएको ब्याङ्कहरूलाई गरिएको सर्कुलेसनले केही सहजता हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र अस्तिसम्म हामीले हेर्दा लगभग 200 जनाको हाराहारीमा शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण लिएर व्यावसायिक कामहरू गर्न थाल्नु भएको थियो। त्यो क्रम चाहिँ अहिले कार्यविधिमा केही सहजता भएसँगै त्यो क्रम बढिरहेको छ। तर अहिले जति बढेको छ त्यति मात्रै पर्याप्तता हो कि होइन भन्दा फेरि होइन। आज केही ठुला सहरहरू केन्द्रित युवाहरू मात्रै त्यो कुराबाट लाभ लिन सकिरहेका छन्। तर आज ब्याङ्क त सबै गाउँ गाउँसम्म पुगेको छ। जुन ब्याङ्कको शाखा भए पनि पुगेकै छ। वाणिज्य ब्याङ्क पुगेको होला, नेपाल ब्याङ्क पुगेको होला, तर ती ब्याङ्क मार्फत हामीले चाहिँ सबै जिल्लाहरूमा सहजता पुर्याउन सकेका छौँ कि छैनौँ भन्दा त्यो कुरा चाहिँ आजको हाम्रो चुनौती हो। र यसलाई हामीले आजको नेपाली युवाहरूको, नेपाली जनताको आर्थिक अवस्था र यो अवसरलाई जोडेर हेर्दा आज हामी धेरै योजनाहरू बनाउन सक्ने ठाउँमा चाहिँ छौँ। त्यो किनभने आजको चाहिँ हाम्रो सञ्चारले पनि हो, आजको हाम्रो चेतनाले पनि हो, नेपाली समाज चेतनाका हिसाबले चाहिँ धेरै परिष्कृत छ भन्ने मलाई लाग्छ। तर हामीले इम्प्लिमेन्ट गर्न नसकेका कारणले त्यसको प्रभावकारिता भएको छैन। त्यसकारण अब केही गर्नुपर्छ भन्ने युवाहरूका लागि चाहिँ जो हामी फेरि हाम्रो आर्थिक अवस्था हेर्दाखेरि आफै तुरुन्त अध्ययन गरिसक्ने बित्तिकै स्नातक तहको अध्ययन गरिसक्ने बित्तिकै 15-20 लाख 25 लाख 50 लाख ऋण निकालेर खोजेर अथवा आफ्नै पारिवारिक अवस्थाबाट खोजेर व्यवसाय सुरु गर्ने अवस्था चाहिँ होइन। त्यसकारणले त्यो सबै आवश्यकतालाई व्यवस्थापन गर्दै योजना भएका युवाहरूलाई स्थापित गराउनका लागि र व्यवसाय बनाउनका लागि चाहिँ यो एकदमै ठुलो अवसर बनेको छ। यो सँगसँगै अघि तपाईँले जोड्नु भएको विदेश गएकाहरूलाई फर्काउने कुरा, प्रधानमन्त्री स्वरोजगारसँग जोडिएका यी कार्यक्रमहरू चाहिँ योजनाका रूपमा चाहिँ एकदमै राम्रो योजना बनेका छन्। तर त्यसलाई प्रभावकारी कार्यान्वयन गर्ने कुरामा चाहिँ हाम्रा राजनीतिक दलहरूका पनि केही कमजोरी भयो होला, जसलाई सहजीकरण गर्न आज राजनीतिक दल भनेर हेर्दा हामीसँग 3 तहको सरकार छ। यसको चाहिँ प्रभावकारी कार्यान्वयन गर्नका लागि सबैभन्दा बढी उपयुक्त सरकार भनेको स्थानीय तहको सरकार नै हो। त्यो ठाउँमा हामी को कहाँ निर्वाचित भयौँ अथवा आज केन्द्रको सरकारमा कसले नेतृत्व गरेको छ, प्रदेशमा कसले नेतृत्व गरेको छ भन्ने आधारमा होइन कि यो मेरो क्षेत्रका जनताका लागि कति आवश्यकता छ भन्ने आधारमा हामीले कामको प्रभावकारितालाई पुर्याउन नसकेको कुरा साँचो हो। यसलाई अझ बढी परिष्कृत गर्नुपर्छ। यसका चाहिँ फेरि मैले व्यक्तिलाई, व्यवस्थालाई दोष दिन खोजेको होइन। यो चाहिँ फेरि हाम्रो सरकारको, यो 3 तहको सरकारको अभ्यास पनि हाम्रा लागि नयाँ हो। त्यसकारणले पनि प्रभावकारी नभएको होला। र यी एकदमै युवा मैत्री सुन्दर कार्यक्रमहरूलाई प्रभावकारी बनाउनका लागि म मेरो ठाउँबाट, तपाईँको ठाउँबाट र हामी सबै सचेत युवाहरू आफ्ना ठाउँबाट जुट्नुपर्छ र युवाहरूलाई रोजगारसँग जोड्ने यो अवसरलाई हामीले प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्छ। राजनीतिमा लागेर देशको सेवा गर्ने र सबैलाई खुसी दिने तपाईँको यो अटेट अहिले कुन चरणमा छ? यो त बल्ल बामे सर्ने चरणमा छ, बल्ल सुरुवाती चरणमा छ। म बल्ल समाजलाई एउटा तहबाट बुझ्न सक्ने भएको छु। हिजो चाहिँ मैले यो राजनीति अथवा यो सङ्गठनसँग जोडिँदै गर्दा मेरो नितान्त शैक्षिक क्षेत्रसँग अथवा मैले अध्ययन गरिरहेको चाहिँ शैक्षिक संस्थासँग आवश्यकता भएका केही कुराहरू, केही साना इस्युहरूसँग जोडिएको थिएँ भने आज म यो ठाउँमा बसेर चाहिँ जिम्मेवारी निर्वाह गरिरहँदा आज मैले देशभरि कुन शैक्षिक संस्थामा के समस्या छ र
त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरा अन्दाज गर्न सक्छु। यो समाजका विकृतिहरू के हुन् र त्यसलाई सच्याउनका लागि मैले के भूमिका खेल्न सक्छु, खेल्न पर्छ भन्ने कुरा मलाई अनुमान छ। त्यही अनुसार जब समस्याको पहिचान गर्न सकिन्छ तब मात्रै समाधान दिन सकिन्छ। त्यसकारणले मैले समस्या पहिल्याएर समाधान दिनुपर्छ भन्ने चेतना र त्यो योजना बनाउन सक्ने ठाउँमा म पुगेको छु र यसलाई अझ बढी धेरै काम गर्न बाँकी नै छ, बल्ल सुरुवाती चरणमा छु। यति लामो राजनीतिक आन्दोलनहरूलाई नजिकबाट निहालिरहँदा र आफै पनि त्यसमा सक्रिय रूपमा लागिरहँदाखेरि यो समयमा नेताप्रतिको आस्था बढ्यो कि घट्यो? यो चाहिँ यस्तो छ, नेतालाई आज बुझ्ने हाम्रा दृष्टिकोणहरू केही परिवर्तन भएका छन्। नेतालाई भन्दा पनि राजनीतिप्रतिको चाहिँ वितृष्णा पनि बढेको छ। तर राम्रो काम गर्यो भने चाहिँ अथवा अलिकति योजना दिन सक्यो भने फेरि नेताप्रतिको आकर्षण हुँदो रहेछ भन्ने कुरा चाहिँ फेरि मलाई विश्वास बढेको छ। त्यो चाहिँ मैले अरू धेरै व्यक्तिबाट भन्दा पनि आज हाम्रै पार्टीको अध्यक्ष केपी ओलीको चाहिँ चर्चा जुन खालको क्रेज छ त्योबाट पनि थाहा हुन्छ। आज तपाईँ सामान्य 2-4 वर्षको बच्चालाई सोध्यो भने पनि केपी ओलीलाई चाहिँ सहज तरिकाले चिन्ने खालको परिस्थिति छ। त्योभन्दा बाहेक आज हामी नै, म एउटा विद्यार्थी सङ्गठनको नेता भएर चाहिँ मैले गरेको कामको पनि मैले समीक्षा गर्नुपर्छ होइन। आजको दिनमा उभिएर भन्दा हामी नपुग्न नसकेका ती शैक्षिक संस्थाहरू, ती विद्यार्थीहरू, हामी चाहिँ अझ पनि हामीले 11-12 को विद्यार्थीहरूलाई हाम्रो योजना अनुसारको राजनीतिक रूपमा चाहिँ चेतना, त्यो भनेको हामीले मेन स्ट्रिममा हिँड्नुपर्छ भनेको होइन, तर सामान्य तिमीले देशमा के भइरहेको छ भनेर बुझ्नुपर्छ भनेर बुझाउन नसकेका ती लक्षित वर्गहरूमा पनि आज केपी ओलीले के गर्दैछन् भन्ने कुरामा सुझबुझपूर्ण चाहिँ जानकारी छ। यो भनेको चाहिँ व्यक्तिले पनि फरक पार्दो रहेछ भन्ने कुराको एउटा उदाहरण हो। त्यसकारण नयाँ पुस्तामा जो चाहिँ एउटा राजनीतिक चेतना राख्छन् तिनीहरूप्रति चाहिँ राजनीतिक क्षेत्रप्रतिको आकर्षण बढिरहेको छ। आज जनताहरूसँग प्रत्यक्ष जोडिएर काम गर्ने भनेको जवाबदेहीतापूर्ण काम चाहिँ सबैभन्दा बढी कुन क्षेत्रबाट गर्न सकिँदो रहेछ भन्ने कुराको चाहिँ उदाहरणीय रूपमा त्यो त स्वाभाविक रूपमा राजनीति नै हो। त्यसकारण यो संवैधानिक व्यवस्थाबाट 3 तहको सरकार निर्माण गरे पश्चात सरकारको अनुभूति सहितको आकर्षण बढ्ने क्रममा छ, मलाई चाहिँ यस्तो लाग्छ। तर एउटा वर्ग जुन चाहिँ राजनीतिप्रतिको दृष्टिकोण नै नबुझिकन अथवा सुनेका भरमा या बेवास्ता गरेका कारणले केही एउटा खालको वर्ग चाहिँ बेवास्ता गरेका कारणले राजनीति भनेको चाहिँ यो एकदम फोहोरी ठाउँ हो, फोहोरी खेल गर्ने ठाउँ हो भन्ने खालको दृष्टिकोण बनाउने पनि छन्। त्यो त महसुस पनि त गराउन सकिएन कि राजनीतिक स्थायित्व दिएर राजनीतिमा नआउन चाहनेहरूलाई वा आम नागरिक भएर बस्न चाहनेहरूलाई त सुशासन समृद्धिका कुरा गरिरहँदाखेरि त्यो कुरा व्यावहारिक पक्षमा त नदेखिएको हो। त्यसमा चाहिँ मैले भन्दै थिएँ, त्यसमा चाहिँ फेरि हाम्रा व्यवहारहरू, हाम्रा कामहरू नै जवाफदेही हुन्छन्। ती युवाहरूलाई, विशेषतः यस्तामा युवाहरू नै पर्छन्, ती युवाहरूलाई सचेत बनाउने, सूचित बनाउँदै यो राजनीतिको मेन स्ट्रिमप्रति चाहिँ सचेततापूर्वक तिमीले व्यवहार गर्नुपर्छ है। तिमी नेकपा एमाले या अर्को कुनै पार्टी या अन्य राष्ट्रव्यूहको नेता नहुने कुरा तिम्रो स्वतन्त्रताको कुरा हो, तर यो राज्यको नीति बुझ्ने कुरा तिम्रो अनिवार्य आवश्यकता हो भन्ने कुरा चाहिँ 100% बुझाउन सकिएको छैन। त्यो चाहिँ हाम्रो पनि कमजोरी हो। र यो सँगसँगै राज्य व्यवस्थामा भएका यी परिवर्तनहरू र यी गलत अभ्यासहरू जुन अहिले नै स्थापित भएको कुरा पनि यो एउटा गलत अभ्यास हो। जबकि हाम्रो चाहिँ राजनैतिक दलप्रतिको व्यवस्थाले पनि र हाम्रो संवैधानिक व्यवस्थाले पनि के भन्छ भने निर्वाचित व्यक्ति प्रधानमन्त्री हुने हो, दलीय व्यवस्थाले पनि त्यही भन्छ। तर अहिलेको जस्तो व्यवस्थालाई हामीले चाहिँ अवलम्बन गऱ्यौँ, अहिलेको प्रधानमन्त्री जसरी बन्नुभयो, यो कुराले धेरै युवा पङ्क्तिलाई चाहिँ निराश बनाएको छ। त्यसकारण यस्ता खालका कुराहरूलाई हामीले सच्याउनुपर्छ। थोरै समयको लाभले हामीलाई दीर्घकालीन रूपमा राजनीतिक क्षति हुने कुराप्रति सबै राजनीतिक दलहरू सचेत हुनुपर्छ भन्ने लाग्छ। के साँच्चै आजको दिनमा विद्यार्थी राजनीति, शैक्षिक संस्था र विद्यार्थीप्रति पूर्ण जवाबदेही छन्? बाहिरबाट सरस्वती हेर्दा के देखिन्छ भने अब यो एउटा यहाँलाई आरोपै भन्दा पनि हुन्छ कि तपाईँहरू अहिलेको समयमा जुन किसिमले राजनीति गर्दै हुनुहुन्छ, विद्यार्थी राजनीति कम,
पार्टी नेतृत्वका लागि कहाँ के गर्दाखेरि सहज हुन्छ, के कुराको क्याम्पेनिङ गर्दाखेरि चाहिँ पार्टी राजनीति बलियो हुन्छ भन्नेतिर बढी केन्द्रित हुनुहुन्छ भन्ने यो आरोप हो र यसलाई जस्ताको तस्तै मैले तपाईँ समक्ष राखेँ। यो त आरोप नै हो। अनेरासको मुख्य कार्यक्षेत्र भनेको शैक्षिक संस्था हो। शैक्षिक संस्थाहरूमा भएका समस्याहरू समाधान गर्दै हाम्रा नीतिगत योजनाहरूलाई कार्यान्वयन गर्ने कुरामा खबरदारी गर्ने कुरा हाम्रो पहिलो काम हो। हाम्रो पहिलो कार्यक्षेत्र, पहिलो जिम्मेवारी त्यही हो। र अनेरासमा लाखौँ साथीहरू सङ्गठित हुनुहुन्छ। हाम्रा संरचनाहरू विभिन्न खाले संरचनाहरू छन्। केन्द्रीय संरचना, त्यस पछाडि प्रदेश, जिल्ला, क्षेत्र गर्दै हाम्रा धेरै संरचनाहरू छन्। क्याम्पसहरूमा त हुने भइहाले। त्यसकारणले आजको हाम्रो शैक्षिक क्षेत्रप्रतिको उत्तिकै तदारुकताका साथ हामीले चाहिँ काम गरिरहेका छौँ। तपाईँले भन्नुभएको कुरा कुन चाहिँ कुरा साँचो हो भने हामी केही माथि यो सङ्गठनको केही एउटा निश्चित तहभन्दा माथि पुगेका चाहिँ जिम्मेवार नेताहरूले पार्टीको राजनीतिप्रति पनि हामी सचेत छौँ र खबरदारी गर्ने र समर्थन गर्ने कुरामा हामीले सचेततापूर्वक काम गर्छौँ। युवाहरू चाहिँ पार्टीको कुरा मात्रै पोख्छन् भन्ने कुरा त यो सत्य हुँदैन। तर पार्टीभित्र पनि पार्टीसँग जोडिएका कारणले त्यहाँ भएका राम्रा कुराहरूलाई प्रस्फुटन गर्ने र नराम्रा कुराहरूलाई खबरदारी गर्ने कुरा आज हाम्रो एउटा सचेत नागरिक भएका कारणले पनि, एउटा चाहिँ त्यो पार्टीको कार्यकर्ता भएका कारणले पनि आज हाम्रो दायित्व हुन्छ। त्यसकारणले हामीले यो दोहोरो भूमिका निर्वाह गरिरहेको पनि हो। शैक्षिक अनेरासको नेता भएर मैले आज आम शैक्षिक संस्थाहरू र आम विद्यार्थीप्रति जवाफदेही हुनुपर्छ। एउटा सामाजिक आन्दोलनसँग जोडिएका कारणले समाजमा भएका समस्याहरूप्रति चाहिँ सचेततापूर्वक खबरदारी गर्नुपर्छ। त्यो सँगसँगै म पार्टीसँग जोडिएका कारणले पार्टीभित्र हुने गतिविधिमा पनि म सहभागी हुने गर्छु। यो कुरालाई यसरी बुझ्नुपर्छ। र अनेरासमा हुँदासम्म मेरो पहिलो कार्यक्षेत्र भनेको शैक्षिक संस्था र विद्यार्थीहरू नै हुन्। अन्तर्राष्ट्रिय राजनीतिक परिवेश र त्यहाँ आउने नेतृत्व, सरकारमा आउने नेतृत्वलाई नेपालको राजनीतिक परिवेश र तुलनासँग हेर्ने हो भने, तुलना गरेर हेर्ने हो भने तपाईँकै राजनीतिक क्यारियरलाई अलिकति मूल्याङ्कन गर्दै जाने हो भने, सङ्ख्याका हिसाबले मूल्याङ्कन गर्दै जाने हो भने त्यहाँ सरकारको नेतृत्व गरिरहने उमेर समूह अन्तर्गत तपाईँ पर्नुहुन्छ। तर यहाँकै पार्टीभित्र अहिले पनि विद्यार्थी राजनीतिमै हुनुहुन्छ। सम्भवतः अब तपाईँ पार्टी पोलिटिक्समा जाने उमेर समूहमा पर्नुहुन्छ। नेतृत्वको अवसरको खोजी हो कि त्यसलाई अब लिनेतिर चाहिँ अगाडि बढ्नुपर्ने देख्नु भएको हो? नेतृत्वको खोजी त होइन, खोजी होइन। अब हामी नेतृत्वमा पुग्ने एउटा तहको नेतृत्व गर्ने ठाउँमा पुगिसकेका छौँ। यो चाहिँ समय क्रम अनुसार स्थापित हुँदै पनि गइरहेको छ। र तपाईँले भन्नुभएको कुरा फेरि अर्को कुरा चाहिँ एकदम हाम्रो ठुलो चुनौतीको विषय हो। हामीले यति धेरै आज हामी आफ्नो कोठाभित्र बसेर संसारभरि के भइरहेको छ भनेर हेर्न सक्छौँ। त्यसरी हेरिरहँदा मेरो उमेर समूहको चाहिँ व्यक्ति कुनै देशको प्रधानमन्त्री भएको पनि हामीले पढिरहेका छौँ। तर आज म नेकपा एमालेसँग जोडिएर एउटा कार्यकर्ताको रूपमा काम गर्दै गर्दा नेकपा एमालेसँग कुन तहको जिम्मेवारीमा छु भन्दा त्यो चाहिँ एकदमै गौण ठाउँमा छ। त्यसकारणले अब यो चाहिँ हामीले नै हाम्रै देशमा हेऱ्यौँ भने पनि हाम्रो पार्टीका चाहिँ तत्कालीन महासचिव मदन भण्डारीलाई हेरौँ अथवा अहिलेको हाम्रो पार्टी अध्यक्षलाई हेऱ्यौँ भने पनि उहाँ 21 वर्षको हुँदाखेरि त धेरै लामो समय भइसकेको थियो। उहाँले पार्टीको चाहिँ पूर्णकालीन भएर काम गरेको होइन। उहाँ चाहिँ अब उहाँले सेयरिङ गर्दाखेरि 18-19 वर्षमा उहाँ चाहिँ निस्किसक्नु भएको थियो पूर्णकालीन कार्यकर्ताका रूपमा। भनेपछि त्यो तहको जिम्मेवारी पुरा गर्दै आउनुभयो। हामी चाहिँ एउटा खालको राजनीतिक अभ्यासबाट आयौँ। तत्कालीन आवश्यकताका आधारमा त्यति बेला नेताहरूले चाहिँ अस्ति एकजना नेताले सुनाउँदै हुनुहुन्थ्यो, त्यति बेला जति बेला हामी पार्टी काम गर्दाखेरि एउटा जिम्मेवारीमा लिएर काम गर्दै थियौँ, सबै युवाहरू मात्रै छन् यो पार्टीमा भन्ने टिप्पणी हुन्थ्यो। तर आज चाहिँ युवाहरू चाहिँ कता गए, यो पार्टीमा त सबै वृद्धहरू हुन थाले भन्ने ठाउँमा हामी पुगिसकेका छौँ भन्दै हुनुहुन्थ्यो होइन। त्यो चाहिँ समयको आवश्यकता, हाम्रा राजनीतिक दलहरूप्रतिको व्यवस्था र त्यसलाई निरन्तरता दिने कुरामा र परिष्कृत गर्ने कुरामा हाम्रो चाहिँ खबरदारी, हाम्रा चाहिँ राजनीतिक दलहरूभित्र गरिने विधानका व्यवस्थाहरू
कुराहरू र त्यसलाई कार्यान्वयन गर्ने कुराहरूमा अब हामी युवाहरूले पनि उत्तिकै हस्तक्षेपकारी भूमिका खेल्नुपर्छ। त्यो फेरि हस्तक्षेप गर्ने भन्दैमा युवा उमेरले हुँदैमा सबै कुरा पूर्ण हुन्छ भन्ने पनि हुँदैन। हामीले त्यो जिम्मेवारीलाई न्याय गर्न सक्ने गरीको आफ्नो भूमिका, आफ्नो क्रियाशीलता र आफ्ना वैचारिक कार्यक्रम अनुसारका योजनाहरू पनि हुनुपर्छ। त्यसकारण यसमा दुईटा पक्ष नै भागीदार छ जस्तो लाग्छ मलाई। आज अलिकति विश्लेषण गरेर हेर्दा पहिलो कुरा त हिजोदेखि निरन्तरताका आधारमा काम गरिराख्नुभएका नेताहरू एउटा उमेर समूहमा पुगिसक्नु भएको छ, तर हिजो आफूले त्यो ठाउँमा बसेर काम गर्दाखेरि म यो उमेर समूहमा हुँदा मैले गर्न सक्थेँ भने आज यिनीहरू पनि गर्न सक्छन् भन्ने कुराको विश्वसनीयता कमजोर छ। दोस्रो कुरा, युवाहरूतिर फर्केर हेर्दा ती नेताहरूलाई अब हामी गर्न सक्छौँ भन्ने कुराको ठोस योजना दिन नसकेका कारणले पनि उहाँहरूले त्यो ठाउँमा युवालाई स्थापित गरेर अब हामी चाहिँ एउटा सल्लाहकारका रूपमा बस्नुपर्छ भन्ने त्यो विश्वास निर्माण गर्न नसकेका कारणले पनि त्यो वातावरण बन्न नसकेको हो कि भन्ने पनि लाग्छ। त्यसकारण यस्ता खालका विषयहरू चाहिँ एउटा मात्रै पक्षबाट निरपेक्ष रूपमा टिप्पणी गर्नुभन्दा पनि हामी पनि जवाफदेही छौँ र हाम्रा योजनाहरूलाई कार्यान्वयन गराउनका लागि नेताहरूले पनि सहयोग गर्नुपर्छ र हिजो आफ्नो विगतलाई स्मरण गर्दै आजका युवाहरूलाई पनि विश्वास गर्नुपर्छ यस्तो लाग्छ। यसो भयो भने युवाहरू नेतृत्वमा स्थापित हुन पनि सजिलो हुन्छ। तर व्यवहारगत रूपमा हेर्ने हो भने त्यति खुसी हुने ठाउँ चाहिँ छैन। यो सबै कुराको चाहिँ निचोड त व्यवहारमा सन्तुष्ट नभएकै कारणले हो नि त। अहिले मैले यो सन्दर्भमा जति कुरा भने त्यो भनेको व्यवहारमा पूर्ण सन्तुष्ट भएको भए यी कमजोरी छन् भन्नै पर्दैन थियो। राजनीतिलाई पेसा बनाउने संस्कार मौलाउँदै गइरहँदाखेरि विचारको पोलिटिक्स कहाँनिर टिक्ला? मलाई चाहिँ के लाग्छ भने तपाईँले भन्नुभएको कुरा केही हदसम्म पछिल्लो समय देखिएको छ, तर म चाहिँ के कुरामा विश्वस्त छु भने राजनीति भनेको विचारले नै निर्देशन गर्ने हो। राजनीतिमा विचार प्रधान भएन भने त्यसले गति लिन सक्दैन र राजनीति पेसा होइन। पेसा जब हामीले बनाउन थाल्छौँ भने त्यो क्षणिक हुन्छ, एक वर्ष 2 वर्ष 5 वर्ष होला, 6औं वर्षसम्म त्यो कुरा टिक्न सक्दैन र टिक्नु हुँदैन पनि। र मलाई चाहिँ अब म कुन कुरामा विश्वस्त छु भने आजसम्म मैले बुझेको समाज र सामाजिक चेतनालाई विश्लेषण गर्दा अबको समाजमा अहिले भएको हाम्रो नेपाली जनतामा भएको राजनीतिक चेतनालाई हेर्दा राजनीतिलाई पेसा बनाउने व्यक्ति गएर एउटा क्षणिक समयसम्म अथवा एक पटकका लागि अझ हाम्रो राजनीतिक व्यवस्थालाई इङ्गित गरेर हेर्दा एउटा निर्वाचनका लागि निर्वाचित हुने कुरामा भ्रममा पार्न सक्ला। तर राजनीतिलाई पेसा बनायो भने उसले दोस्रो निर्वाचन कसै गरी जित्न सक्दैन, किनभने जनताहरू त्यो तहको चेतनाका साथ बसेका छन् भन्ने कुरामा मलाई चाहिँ विश्वास छ। त्यसकारण यो केही मौलाउन खोजेको यो विकृतिलाई हामीले निर्मूल पार्नुपर्छ र राजनीति भनेको विचारकै आधारमा अगाडि बढ्ने हो। राजनीतिले नीति निर्माण गर्ने हो र त्यो नीतिका आधारमा देशलाई समृद्ध बनाउने कुरा हो भन्ने कुरा स्थापित गर्नु नै आजको मुख्य आवश्यकता पनि हो र त्यो अनिवार्य शर्त पनि हो राजनीतिको। अहिलेको समयमा विद्यालय स्तरमा जुन किसिमले राजनीतिक दलका भातृ सङ्गठनहरूले, शुभेच्छुक सङ्घ सङ्गठनहरूले आफ्ना कार्यहरू विस्तार गरिरहँदा, सङ्गठनहरू विस्तार गरिरहँदा र उच्च शिक्षा हासिल गरेर बाहिर निस्किरहेको युवा पुस्ता एउटा बेरोजगारको भिडको रूपमा परिणत भइरहँदा त्यो सँगै विद्यार्थीहरू युवा पुस्तामा ढल्किँदै गर्दा देशमा भन्दा विदेशप्रति आकर्षित हुने, रोजगारका नाममा होस् वा शैक्षिक आफ्नो शिक्षालाई अगाडि बढाउने सन्दर्भमा यो सबै थोक भइरहँदा विद्यालयमा गरिएका ती राजनीतिहरू सफल थिए र अर्थपूर्ण थिए भन्न सकिने अवस्था रहन्छ? यस्तो हो, विद्यालयमा गर्ने राजनीतिहरू चाहिँ सबै राष्ट्रिय राजनीतिसँग अथवा राष्ट्रिय नीतिसँग, राजनीति पनि नभनौँ, राष्ट्रिय नीतिसँग जोडिएर समानान्तर रूपमा हुन्छन् भन्ने हुँदैन। हामीले विद्यालयदेखि विश्वविद्यालयसम्म गर्ने राजनीति भनेको, विद्यालयको तहमा गर्ने राजनीति भनेको त्यो विद्यार्थीलाई आत्मविश्वासका साथ उसले यो देश, यो आफूले अध्ययन गरिरहेको क्षेत्रमा ऊ चाहिँ दक्ष व्यक्तिका रूपमा अगाडि आओस् भन्ने कुरा हो। र विश्वविद्यालयमा भनेको एउटा विज्ञताका साथ बाहिर आएको त्यो जनशक्ति जसले देशलाई योगदान गर्न सक्छ भन्ने कुरा नै हो।
र अब यो हामीले विद्यार्थी राजनीतिसँग जोडेर एकदम लामो समयदेखि टिप्पणी गरिँदै आएको सन्दर्भ हो यो तपाईँले भन्नुभएको होइन। तर मलाई केही हदसम्म न्यूनीकरण भएको छ भन्ने चाहिँ लाग्छ। त्यो कसरी भने आज हामीले हेऱ्यौँ भने विश्वविद्यालयमा धेरै प्राविधिक शैक्षिक कार्यक्रमहरू छन्। ती कार्यक्रमहरू चाहिँ जीवनसँग जोडिएका कार्यक्रमहरू छन्। अब त्यसलाई प्रभावकारी बनाउने, परिष्कृत बनाउने कुरामा अझ हामीले धेरै मेहनत गर्नु नै पर्छ। फेरि यो सबै कुरा रोकिएको छ भन्न खोजेको होइन। तर मान्छेले आज रोजगार र शिक्षालाई सँगै लिएर जान खोजेको छ भन्ने कुरा अब हामीले बुझ्नुपर्छ र त्यो खालका शैक्षिक कार्यक्रमहरू र शैक्षिक कार्यक्रमिक योजनाहरू दिनुपर्छ। र राज्यको नीति पनि अब शैक्षिक कार्यक्रम भनेको विशुद्ध विश्वविद्यालयमा गएर अध्ययन गर्ने अनि त्यसको चाहिँ 3 घण्टा परीक्षा दिएर परिणाम आउने, सर्टिफिकेट हात पार्ने कुरा मात्रै होइन। उसले सँगसँगै अनुसन्धानका कामहरू गर्न पाउनुपर्छ। उसले गरेको अध्ययनसँग जोडिएको चाहिँ प्राविधिक पक्षलाई पनि सँगसँगै लिएर जाने खालको त्यो चाहिँ कोर्सलाई अगाडि बढाउनुपर्छ र विश्वविद्यालयका कार्यक्रमहरू त्यसरी निर्माण गर्नुपर्छ। त्यो भयो भने हामीले अझ बढी बाहिर जाने, अध्ययनका लागि बाहिर जाने र रोजगारका लागि बाहिर जाने युवा पङ्क्तिलाई रोक्न सक्छौँ। यसमा चाहिँ राज्यका तहबाट नीतिगत परिवर्तन नै आवश्यक छ र विश्वविद्यालयहरू पनि त्यो खालको जनशक्तिका साथमा तयार हुनुपर्छ। अब विडम्बना अहिले त हामीले कस्तो ठाउँमा हामी छौँ भने यो कोभिडको यत्रो महामारी छ, हामीले शैक्षिक संस्थाहरूलाई चाहिँ निरन्तर खबरदारी गरिरहेका छौँ, भनिरहेका छौँ, अथवा विश्वविद्यालयलाई पनि भनिरहेका छौँ, शिक्षा मन्त्रालय मार्फत पनि भनिरहेका छौँ, राज्यको चाहिँ प्रमुखलाई पनि भनिरहेका छौँ। तर पनि आज विद्यार्थीहरू 2 वर्षभन्दा बढी भइसक्दाखेरि पनि विश्वविद्यालयका शैक्षिक कार्यक्रमहरू अगाडि लिएर जाने कुरामा निरन्तरतामा अझ पनि छटपटाउनु परेको छ। त्यसकारणले अब यो नीतिले चाहिँ हुँदैन। शैक्षिक क्षेत्र परिवर्तन गरेनौँ भने हामीले देशको समृद्धिको कल्पना पुरा गर्न सक्दैनौँ। देशको समृद्धिको आधार, सबैभन्दा ठुलो आधार भनेकै शिक्षा क्षेत्र हो। त्यसकारण अब हामीले पटक पटक भन्दै आएको र हामी एउटा ठाउँमा नपुग्दासम्म भनिरहने कुरा, हामी लागिरहने कुरा, खबरदारी गरिरहने कुरा के हो भने अब शिक्षा क्षेत्र सबैभन्दा प्राथमिकताको विषय बन्नुपर्छ र शिक्षा क्षेत्रको प्राथमिकताले मात्रै देशलाई समृद्ध बनाउन सक्छ भन्ने कुराको चाहिँ निरन्तरता जारी नै छ। कार्यक्रमको एकदमै अन्तिममा छु। मैले छोटोमा तपाईँसँग लिन चाहेँ, हाम्रो देशमा सरकारले शिक्षालाई स्वामित्वमा लिएर निःशुल्क शिक्षाको परिकल्पना कुन अवस्थामा हुनसक्छ, एकदमै छोटोमा दिनुहोला। यसमा त पहिला अघि पनि मैले भने संविधानको कार्यान्वयन गर्नु पर्यो। पहिला त विद्यालय शिक्षाबाट सुरु गर्नु पर्यो र विद्यालय शिक्षामा संविधानको कार्यान्वयन गर्ने ठाउँमा हामी पुगिसके पछाडि शिक्षा स्वास्थ्यलाई हामीले चाहिँ निःशुल्क गर्ने ठाउँमा पुर्याउनुपर्छ। यो चाहिँ आजको अनिवार्य आवश्यकताका रूपमा महसुस भएको कुरा हो। तर राज्यले पनि त्यही अनुसार, राज्यले चाह्यो भने गर्न नसक्ने कुरा केही हुँदैन। राज्यले पनि सोही बमोजिमको प्राथमिकतामा राखेर काम गर्यो भने यो सम्भव छ, गर्नुपर्छ। हस्, यहाँले आफ्नो अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि यो समय संवादका लागि धन्यवाद। दर्शकबिन, आज हामीले नेपालमा रहेको मुख्य राजनीतिक दल नेकपा एमाले भित्रको यो गठजोडलाई कसरी हेरिरहनु भएको छ र यसको समाधान के हुनसक्छ भन्ने विषयमा हामीले थोरै विषयवस्तुलाई समेट्यौँ भने नेपालमा शिक्षा क्षेत्रमा भइरहेका विविध गतिविधिहरू र यसका आयामहरूलाई कुन रूपमा लिइएको छ र कसरी जानुपर्छ भन्ने विषयमा नेकपा एमालेका नेत्री अनेरा सोभिका उपाध्यक्ष सुनिता बरालसँग माउन्टेन संवादमा रह्यौँ। आजको माउन्टेन संवाद यति नै। भोलि फेरि नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथ उपस्थित हुने नै छौँ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।